विदेशबाट नेपालमा कसरी रिचार्ज पठाउने? सर्वप्रथम हाम्रो पात्रोको होम पेजमा हाम्रो सेवाहरूको लिस्टबाट हाम्रो रिचार्जमा क्लिक गर्नुहोस्। रिचार्जको पेज खुलेपछि त्यहाँ सेन्ड मोबाइल रिचार्ज नाउको तल फोन नम्बर राख्ने ठाउँ हुन्छ। त्यहाँ हजुरले रिचार्ज गर्ने फोन नम्बर राख्नुपर्ने हुन्छ। त्यसैको छेउमा भएको कन्ट्याक्टको आइकनमा पनि क्लिक गरेर आफ्नो कन्ट्याक्ट लिस्टबाट पनि नम्बर राख्न सक्नुहुन्छ। त्यसपछि आफूले रिचार्जमा खोज्नु भएको रकम रोज्नुहोस् र कन्टिन्यूमा थिच्नुहोस्। आफूले रिचार्ज गर्न खोज्नु भएको नम्बर र पैसा ठिक छ कि छैन भनेर हेर्नुहोस्। हजुरसँग कुनै अफर कोड छ भने त्यो राख्नुहोस् र अप्लाई नाउमा क्लिक गर्नुहोस्। त्यसपछि पेमेन्ट मेथडमा एड न्यू कार्डमा क्लिक गर्नुहोस्। त्यसमा कार्डको प्रकार, नाम, कार्ड नम्बर र एक्सपायरी डेट राख्नुहोस्। यदि भविष्यमा त्यही कार्डबाट रिचार्ज गर्नुहुन्छ भने सेभ दिस कार्ड फर नेक्स्ट पर्चेजमा क्लिक गर्नुहोस्। त्यसपछि पेमा थिच्नुहोस्। बधाई छ, हजुरको रिचार्ज सफल भयो। साथै हजुरले रिचार्ज पाउने व्यक्तिलाई मेसेज पनि गर्न सक्नुहुन्छ। आजै नेपालमा हुने आफ्नो परिवारजन तथा साथीभाइलाई रिचार्ज पठाई खुसी बाँडौं।